त्यसकारण यस्ता कुराहरूलाई बदल्नका लागि हामी कसरी जाने? संस्कृतिको कुरा हामीले गरिरहेका छौँ, कुरा समाजवादको गर्छौँ, काम भ्रष्टाचारको गर्छौँ, कुरा समाजगत गर्छौँ, काम कमिसनको गर्छौँ। कमिसन र भ्रष्टाचारबाट आएको सम्पत्तिले समाजवाद ल्याउने हो र श्रम पसिना बगाएर उत्पादनबाट प्राप्त गरेर आत्मनिर्भर हुने हो? यो संस्कृति हाम्रो, यी हाम्रा विरोधी संस्कृतिहरू, यस्तो संस्कृतिको विरुद्धको सङ्घर्ष सिङ्गो पार्टीले, यो सांस्कृतिक मोर्चाले लड्छ। हामी लड्न तयार छौँ भने हामी समाजको बाटोमा अगाडि बढ्न सक्छौँ। अन्यथा समाजवादको गीत गाउँदै राजनीतिक व्यापार गर्ने बाहेक हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो हुने कुरा त्यही। त्यसको लागि अरूलाई होइन, आफैलाई भन्नुपर्छ र आफैबाट सुरु गर्नुपर्छ। यही जोडिएको अर्को कुरा छ नेतृत्वको कुरा। नेतृत्व एउटा सामूहिक नेतृत्व प्रणाली हामी भन्छौँ। सामूहिक नेतृत्व प्रणालीभित्र एउटा प्रवक्ता हुन्छ जसलाई हामी मुख्य नेता भन्छौँ। सामूहिक नेतृत्व प्रणालीको निर्माण गर्दा त्यसको सम्बन्ध जनतासँग हुनुपर्छ। जनताका हरेक आवाजहरू, दुःख कष्टहरू, तिनका समस्याहरू प्रत्यक्ष त्यहाँ आइपुग्नुपर्छ। जनताबाट अलग थलग भयो भने नेतृत्व सामूहिक हुनै सक्दैन। कार्यकर्तासँग त्यो जोडिएको हुनुपर्छ। सफ्टवेयरले जोडे जस्तै जोड्नुपर्छ। ती सबै भावना विचारहरूलाई केन्द्रित गर्न सक्ने त्यो टिम चाहियो। एउटा कुरा। दोस्रो कुरा, नेतृत्व भनेको व्यक्ति मात्रै होइन, नीति पनि हो, विचार पनि हो। त्यो विचार, त्यो नीति त्यसरी बन्नु पर्यो, सबैको स्वामित्व सहितको त्यो बन्नु पर्यो। नेतृत्व निर्माणको एउटा प्राविधिक कुरा पनि छ। प्राविधिक कुरा गर्दाखेरि के छ, कम्युनिस्ट आन्दोलनमा दुईटा तरिका देखिए। एउटा तरिका एमाले तरिका, एउटा तरिका माओवादी तरिका। एमाले तरिका भने के देखियो भन्दाखेरि संसदीय प्रतिस्पर्धा गरेर एकले अर्कालाई समाप्त पारेर, सिद्ध्याएर, चिरा पारेर पुरै फ्याक बनाइदिने, बोलचाल पनि राम्रो नगर्ने खालको अवस्था अहिले देखिरहेछौँ। हिजोदेखि त्यो। अर्को तरिका को भेटिन्छ लगाइदिया। अनि यी दुवै कुरा अब एउटा युद्धको परिस्थिति जनयुद्ध हुँदाखेरि त्यतिबेला टिका लागिन्न। त्यो एउटा मूल्याङ्कनको निश्चित आधारमा के गरिन्थ्यो भन्दाखेरि निर्माण गरिन्थ्यो। कामको आवश्यकता, क्षमताको आवश्यकताले त्यो कुरा हुन्थ्यो। त्यति बेला सही नै थियो। तर अहिले आइपुग्दा, यहाँ खुला प्रतिस्पर्धामा आइपुग्दा त्यो हाम्रो विधि अपूर्ण भइसक्यो, त्यो अपर्याप्त भइसक्यो, त्यो काम नलाग्ने भइसक्यो। त्यो अर्को पनि काम नलाग्ने देखिरहेको छु मैले। बिचको केही खोज्नु पर्यो अब भन्दा मेरो के प्रस्ताव छ भने, पार्टीमा पनि मैले यो कुरा राखेको छु, तल्लो कमिटी उपल्लो कमिटी बनाउनु पाउनुपर्छ। जनता समेतको राय समेत त्यहाँ राखेर गर्नुपर्छ। धेरै सेल कमिटीहरूले एउटा टोल कमिटी बनाउनु, टोल कमिटीमा बस्ने मान्छेको मूल्याङ्कन, त्यसले पार्टीप्रति अलिकति इमान्दार छ, जनताप्रति कति उत्तरदायी छ, आफ्ना आचार विचारमा कतिको अलिकति त्यसले ठिक प्रकारको कार्यशैली कस्तो छ, तिनले मूल्याङ्कन गर्छन् नि, तिनले अनुभूति गरे हुन्छन् नि। यहाँ सांस्कृतिक अब क्षेत्रका नेताहरू, यहाँको केन्द्रीय कमिटी अथवा के कमिटी छ, यहाँ तपाईँहरू के छ अहिले थाहा भएन, अथवा पदाधिकारीहरू कस्ता छन् तपाईँहरूले मूल्याङ्कन गर्नुभयो होला नि। हामी कस्ता छौँ? हाम्रो मातहत कमिटीले मूल्याङ्कन गरे होला नि। तिनको मूल्याङ्कनमा निर्माण गरियो भने हुन्थ्यो कि भन्ने लागिरहेछ मलाई।
वडा कमिटीहरूले पालिका कमिटी बनाउने, वडा कमिटीहरू भेला गर्ने, छलफल गर्ने, ल है नम्बर दिने, यसमा यो यसमा यो यसमा, जनताको पनि राय लिने, उपल्लो कमिटी त्यसलाई सहमति गरिदिने, पालिकाले जिल्ला बनाउने, जिल्लाले प्रदेश बनाउने, प्रदेश र जिल्ला मिलेर केन्द्र बनाउने। त्यो रिपोर्टका आधारमा केन्द्रले बनाउने भनौँ न एउटा कुनै विधि हुनसक्छ कि त्यतातिर पनि हामीले सोच्नुपर्ने छ। अब हामीले युद्धकालीन पार्टी बनायौँ, शान्तिकालीन पार्टी हामीले बनाउन सकिरहेको छैन। अहिले आएर महसुस हामी सबैलाई भइरहेछ। अब एउटा भनाइ अहिले आइरहेको छ क्या, पार्टी बन्ने एउटा भनाइ आइरहेको छ। अब आफ्नै खुट्टामा उभिएको पार्टी बनाऊ है, आफ्नै खुट्टामा भर पर्ने खालको, हामी आफैमा आफ्नै तागतमा भर परौँ है भन्ने कुरा अहिले सबैबाट, धेरै देशभरिबाट धेरै साथीहरूले त्यही भनिरहेछ। हामीलाई पनि त्यही अनुभूति भइरहेछ है। हामी अस्ति कार्यक्रममा छलफल गऱ्यौँ, हामीले पनि त्यही कुरा गरौँ, ल है अब त भएन, हामी आफ्नै खुट्टामा उभियौँ भन्ने भइरहेछ है। भन्दाखेरि अब त्यसमा हामी आफ्नै खुट्टामा उभिनका लागि हाम्रा खुट्टा के हो? हामी त कहाँ जानु पर्यो भने जनतामा जानु पर्यो, जनतामा जानु पर्यो, जनताको घेरामा हामी हुनु पर्यो, जनताको साथ हामीले जनतालाई उनका सुख दुःखमा हाम्रा सहभागिता हुनु पर्यो। तर रूपान्तर पनि त्यही गएर भइन्छ। हामी यता यता आएपछि बिग्रियौँ नि त। नि युद्धमा हुँदाखेरि त दुःख कष्ट खुन पसिना चाहिँ युरिएसी कहिले हुनु त, आज त युरिएसी भएर आइरहन्छ के युरिएसी यो शारीरिक रूपले पनि रूपान्तर भएन छ क्या। हामी सुगर भयो होला कतिलाई, हामी कतिलाई के भएको होला। त्यति बेला के थियो, त्यो एउटा श्रम सबै खालको। फेरि स्कुलिङ पनि त्यति बेला युद्धमा ठुल्ठुला स्कुलिङहरू चलाइयो, 15-20 दिन स्कुलिङ चलाइयो, क्लास लियो, वैचारिक कुराहरू, दर्शनका कुराहरू, होइन तमाम कुराहरू गरियो। कहिलेकाहीँ माथिबाट तोकिएका महान व्यक्तिहरू पनि जान्थे, तिनले उल्टो गर्थे, तर जस त्यहाँ उल्टै हामीले गर्थ्यौँ। तिनका नाम अहिले नभन्नु, कता हराइसकेका छन् तिनीहरू। त्यस कारणले अहिले त त्यो पनि छैन। मतलब रूपान्तर हुने कसरी? रूपान्तर आउने साँचो भनेको जनतै हो, जनताको बिचमा गएर नै हुने हो, अर्को विकल्प छैन। वैचारिक अध्ययन छलफलबाट हामी धेरै पर छौँ। त्यति बेला केही न केही लेखिन्थ्यो, केही न केही किताब पढिन्थ्यो, किताब खोजेर गएर होइन के अरे जनयुद्धको बेला अनि कहिलेकाहीँ किताबको पसलमा जान पाउँथ्यौँ हामीले। यस्तो अवसर पर्थ्यो हामीलाई 6 महिना वर्ष दिनमा है। त्यहाँ गएर किताब सिताब बोकेर धेरै ल्याएर पढ्ने प्रतिस्पर्धा थियो। अहिले पढ्ने प्रतिस्पर्धा छैन। अहिले त्यसले कति कमायो होला, मैले कति कमाउने भन्ने प्रतिस्पर्धा छ है। भ्रष्टाचारका विरुद्ध लड्ने संस्कृति छैन। त्यसले गर्यो मैले किन नगर्ने भन्ने छ, त्यसले गर्यो मैले गर्न पाउनु पर्यो नि भन्ने छ। त्योतिर छैन। पढ्ने लेख्ने वैचारिकतिर ध्यान दिने हाम्रो संस्कृति हराइसक्यो। मैले आफैलाई भनिरहेको छु है, तपाईँहरूलाई भने होइन। सांस्कृतिक कार्यक्रम हो नि त, यो त सांस्कृतिक रूपमा आफैतिर होइन, तपाईँतिर होइन नि त है। त्यस कारणले शान्ति प्रक्रियामा आएपछि हामीले सङ्गठनको स्वरूप भने जस्तो व्यवस्थित गर्न सकेनौँ क्या। अस्ति हाम्रो छलफल भयो, एउटा माओवादी ब्रान्डको सङ्गठन त भइ भएन, जनयुद्धसम्म आउँदा भयो, त्यसपछि हरायो। अब हामीले हाम्रो ब्रान्डको सङ्गठन बनाउनु पर्ने छ। त्यसको लागि जनदिशाको कुरा हो, जनसम्बन्धको कुरा हो, जनतासँग कसरी जोडिने भन्ने प्रश्न छ। जनतासँगबाट हामी धेरै कट्यौँ। कतिवटा हाम्रो गर्दै गर्दै आएको छैन। त्यो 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 एक ठाउँ परीक्षा त हुन्छ नि हाम्रो चुनावको बेला, कति लागबाट कति लागमा आइसक्यो 13 लाख। त्यो पनि अलिअलि मन नगरी पनि धारे हातले दिए हुन हामीलाई चाहिँ चित्त बुझाएर त त्यो पैसा दिएन होला, के गर्नु यसलाई नदी कसलाई दिनु भन्दै दिएको पनि होला। त्यो पनि अब के हुने हो। त्यस कारण हामी व्यापक जनताको बिचमा चाहनुको अर्को विकल्प छैन, जनदिशालाई लागू गर्नुको अर्को विकल्प छैन। सांस्कृतिक रूपान्तरको जो प्रश्न छ यो धेरै जटिल र गम्भीर प्रश्न हो। माओले सांस्कृतिक क्रान्ति गर्नुभयो, खुसी लागेको छ। यस्तै अध्यक्ष कमरेडले अब माओले 72 वर्षमा सांस्कृतिक क्रान्ति गरे, म अरू किन नगर्ने भन्दाखेरि हामीलाई खुसी छ। हामीले भनेका छौँ कि आन्दोलनमा नेतृत्वलाई मद्दत गर्ने कुरा महत्त्वपूर्ण कुरा रहेछ। मलाई यो बिचमा
अस्ति मैले केन्द्रीय संहिता नि भने एउटा अनुभूति के भयो भन्दाखेरि प्रतिगमन गर्दा पनि साथ दिने मान्छे छन्। कस्तो हो है? अनि प्रतिगमन गर्दा पनि हुङ्कार गरेर तर्साइरहेछ मान्छेलाई। एउटा टिम जस्तो त्यो सिक्नुपर्ने कुरा हो। तर प्रतिगमनलाई साथ दिने सिक्ने भने होइन मैले। यस्तो मजबुत टिम र केन्द्रीकरण हुने कुरा हामी केन्द्रीकृत हुँदैन। यस्तो छिट्के के अरे के भने छिट्के दबाई हानिहाल्छौँ पायो भने। टिम विश्वासिलो दीर्घकालीन रूपले परसम्म गएर ल यो गर्ने भने लक्ष्यमा हामी केन्द्रित हुँदै हुँदैनौँ। राम्रो गीत एउटाले गायो भने त्यसले यस्तो राम्रो हो नि त त्यो कला। सम्मान गर्नु पर्यो नि, सिक्नु पर्यो नि त्यो गीत गाएपछि। त्यसले भन्ने खालको संस्कृति तपाईँहरूलाई भने होइन, यस्तो संस्कृति हामीमा छ है। ए बाबा एक्लै एक्लै हुनेमा त एक्लैले गर्न हुन्थ्यो नि। किन चाहिन्थ्यो यो कमिटी, किन चाहिन्थ्यो र नेता? छुट्टै गरे हुन्थ्यो नि मैले। हुन्छ त त्यो हुँदैन नि, त्यस कारणले टिम चाहिने हो। टिम नभई हुँदैन भन्ने थाहा छ, तर टिम बनाउँदैनौँ हामी। किन बनाउँदैनौँ? आफ्नै कमिटीका साथीहरू किन मिल्दैनौँ हामी? किन सहकार्य गर्दैनौँ? किन खुलेर छलफल बहस गर्दैनौँ? किन औपचारिकता हामी बाँच्छौँ? अनि समाजवाद ल्याउँछौँ हामी। कुण्ठित हुँदै हुँदै जल्दै जल्दै सिद्धिन्छौँ, केही आउँदैन समाज। त्यस कारणले हरेक तहमा हरेक ठाउँमा गुट होइन, एउटा सशक्त टिमको आवश्यकता छ। विभिन्न क्षमता हुन्छन्, क्षमताका मान्छेका समान हुँदैनन्। विभिन्न क्षमता हुन्छन्, विभिन्न कलाहरू हुन्छन्। ती सबै क्षमता र कलाको समायोजन गर्दै आफ्नो ठाउँमा भूमिका खेल्न सक्ने हरेकले पनि सक्छन्। युद्धकालमा मेरो डिभिजन कार्यालयमा केही 1 दर्जन जति मान्छेहरू थिए जो बोल्दै थिए। गरेपछि बुझिहाल्नु है, उनका क्षमता थिए। ठुलो एउटा फर्मेसनै थियो। त भन्दाखेरि क्षमताहरूलाई वृद्धि गर्दै, भएको क्षमतालाई सङ्गठित गर्दै, टिमबद्ध गर्दै जाने साझा कुरा हो यो। क्या समाजवाद त साझा कुरा हो नि, वर्गको, हाम्रा वर्गको साझा हो। फेरि समाजवाद पुँजीपति वर्ग हुँदैन। त्यहाँ पुग्ने हो भने हामीले साझा हातेमालो गर्नुपर्छ। छिट्की दबाई हानेर हुँदैन, धारे हात लाएर हुँदैन, छलछाम षड्यन्त्र गरेर हुँदैन। खुला भएर, खुला र स्पष्ट भएर गर्ने भने खुला र स्पष्ट भएर गर्ने हो। सबैका समान क्षमता खोज्ने पनि होइन, सबैले बराबरी काम गर्नुपर्छ भन्ने पनि होइन। जति सकिन्छ त्यति गर्ने, तर समाजवादकै लागि योगदान गर्ने, आन्दोलनकै लागि योगदान गर्ने, पार्टीकै लागि योगदान गर्ने कुरा हामीले गऱ्यौँ भने र आर्थिक विकास सँगसँगै सांस्कृतिक रूपान्तरको अभियान पनि त्यत्तिकै तीव्र बनाएर जानुपर्छ। त्यो आर्थिक जगमै राजनीतिक संरचना खडा हुने हो। राजनीतिक संरचनाभन्दा माथि सांस्कृतिक संरचना, सांस्कृतिक सत्ता, सांस्कृतिक अझ त्यसको उच्च रूप हो। त्यस कारणले यो रूपान्तरण वर्ग सङ्घर्ष, उत्पादन सङ्घर्ष, वैज्ञानिक प्रयोग सँगसँगै विचारको निर्माण गर्दै त्यो विचारलाई कार्यान्वयन गर्ने क्रममा त्यसका विभिन्न ठाउँमा सांस्कृतिक पक्ष, गीत गाउन भन्दैन, यसका विविध विधाहरू छन्, धेरै विधाहरू छन्। धेरै विधाभित्र ती कुराहरूलाई पार्टीका धेरै जनसङ्गठन छन् त्यहाँभित्र, र समाजका विभिन्न मनोविज्ञानहरू छन् त्यहाँभित्र, वर्गका पनि विभिन्न वर्ग छन्। ती वर्गको एउटा हाम्रो साथमा आउने वर्गहरूलाई साथमा लिएर जाने खालको एउटा संस्कृतिको विकास हामीले गर्नुपर्छ। भन्यो भने हामी अगाडि बढ्छौँ। प्रेमका कुरा यहाँ उठाएँ मैले सुने। त्यो जससूत्रीय कम्युनिस्टबाट होइन कि जससूत्रीय चिन्तनबाट होइन कि हामी प्रगतिशील मान्यताबाट अगाडि बढ्ने हो। जसले त्यो गीत गाउनुहुन्न भन्छ त्यसैले कोठामा गएर त्यो गीत गाउँछ।
किनभने वर्गीय प्रेम राजनीतिक आन्दोलनको एउटा मुख्य कुरा हो भने समाज मानव जीवन मानव सभ्यता आपसी प्रेममय सहकार्यमय सद्भावमय र सङ्घर्षमय अगाडि बढेको छ। त्यसकारणले त्यसलाई पनि आजका युवाहरूलाई तले त्यो गीतै गाउन पाइन्न भने को आइदिन्छ तपाईँको कार्यक्रममा, त्यसलाई पनि सही ढङ्गले समायोजन हुन्छ। अराजकता कहीँ पनि हुँदैन, अराजकतालाई कन्ट्रोल गर्ने कुरा मात्रै हो। यति कुरा भनेर मैले यहाँ एउटा प्रश्न उठ्या रहेछ। म सानो एउटा कुरा तपाईँहरूलाई मेरो एउटा अनुभव, मैले एउटा गरेको ट्रायल म तपाईँहरूलाई सानो भन्न चाहन्छु र म अन्त्य गर्छु। यो सबै आन्दोलन आदित्य पार्टी एकता गरियो, सारा गरियो, सब गरियो। अब राजनीतिक स्थायित्व कायम गरेर समाजवादको बाटोमा लिने भनेको त पल्तिर गइसक्यो। ठाउँको नाउँ नभनौँ यतापट्टि के, त्यति बुझ्नु होला। हामीसित छैन, अब यहाँ पुगिसक्यो चिज। अब हामी स्वतन्त्र हौँ कि होइनौँ हामी भन्ने प्रश्न खडा भएको छ। मलाई त्यस्तो प्रश्न खडा भएको छ। हामी पराधीन हुँदै गइरहेका छौँ। किन? नेतृत्वको कारणले, नेतृत्वको आत्मसम्मानको कारणले। हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रवादी भावना, हाम्रो पार्टीको आत्मनिर्णय अधिकार हनन भएको हेर्नुहोस् त अस्ति। यो पार्टीको नाम राख्न पाइन्न, यो पार्टी तिमी मिल्न पाउँदैन, तिमी त्यहीँ बस, तिमी त्यहीँ बस, भागबन्दा लगाइदिएर हेर्नुहोस् त हालत खराब छ त। हाम्रो स्वतन्त्रता छैन नि। अनि यो के गर्ने त, के त गर्नु पर्यो भनेर मैले एउटा अभियान सुरु गर्नका लागि प्रस्ताव गरेँ र समाजवादी भोलिन्टियर्स बनाउनु पर्यो भनेर प्रस्ताव गरेँ मैले मेरो निर्वाचन क्षेत्रका साथीहरूसित। धेरै लामो अन्तर्क्रिया छलफल गरियो धेरै महिनापछि र त्यसमा ग्रामीण अर्थतन्त्र, ग्रामीण शिक्षा, ग्रामीण स्वास्थ्य, ग्रामीण क्षेत्रको जनताको जीवन, त्यहाँको बेरोजगारी कसरी हल गर्ने भन्ने प्रश्नहरू छन्, हामीसित हाम्रो चुनौतीको रूपमा छन्। त्यसलाई समाधान गर्ने गरी आर्थिक समृद्धि र रोजगारी, सामाजिक सांस्कृतिक रूपान्तरण, समाजमा विभेद छन्, जातीय विभेद छन्, दलितमाथि अत्याचार छ, महिलामाथि अहिले पनि महिला हिंसा छ, बाल विवाह छ है। परिवर्तनको कुरा त हामीले गऱ्यौँ, तर समाज त फेरि उही ठाउँमा छ। अझै पनि त्यहाँ अझ अब सहरतिर त सहकारी होला, गाउँतिर अझै पनि महिना ठगी छ, नयाँ खालका सुत्खोरहरू छन्, तमाम विभेदहरू त छ समाजमा। त्यसलाई पनि अन्त गर्नु। भ्रष्टाचारको संस्कृति छ, कमिसनको संस्कृति छ हैन। नेता भनेपछि अब म त्यहाँ गएँ भने मलाई नेता भनेर फुल मालै लाउनु पर्ने त्यस्तो संस्कृति छ है। बिचारो जनताले कहाँबाट फुल खोजेर ल्याएर लाओस्, के समाजवादतिर गइरहेछौँ त भन्ने प्रश्न खडा भयो। र यी प्रश्नहरूको उत्तर दिनका लागि 5 वर्षभित्र गरिबी अन्त्य गर्ने, न्यायमा आधारित एउटा न्यायपूर्ण समाज बनाउने, एउटा मोडेल बनाउने भनेर सुरु गरिएको छ। अस्ति मैले एउटा पालिकाको 1000 समूहहरूको मिटिङ गरेँ। एउटा समूहमा 5 जना छन्। 1000 समूहको एउटा मिटिङ गरियो, संयुक्त मिटिङ। र ती सबै समूह उत्पादनमा सहभागी हुने अर्थमा निर्माण भएका समूहहरू छन्। त्यो समूहमा दलितको, महिलाको र अरू नयाँ युवा पुस्ताको नेतृत्व निर्माण गर्ने उद्देश्य राखिएको छ। समाजवादको नेतृत्व बनाउनु पर्यो नि त, हामीले बनाएको समाजवाद हुँदैन, तिनले बनाउनुपर्छ भनेर त्यो नेतृत्व निर्माण गर्ने उद्देश्य राखिएको छ। र तिनले उत्पादन कार्यमा सहभागी भएर आत्मनिर्भर हुने र गरिबी अन्त्य गर्ने एउटा लक्ष्य राखिएको छ। त्यो खालको एउटा अभियान, रोजगारी र समृद्धिको एउटा अभियान, त्यहाँ भएको प्राकृतिक स्रोत साधन, उनीहरूसँग भएको विकेन्द्रित पुँजी, त्यसमा ऋण सहयोग अरू पुँजी र अहिलेको विज्ञान प्रविधिलाई जोडेर एउटा उत्पादक
उत्पादनका साधनको रूपमा त्यसलाई गर्दै सामुदायिक स्वामित्व स्थापित गर्ने, सामुदायिक स्वामित्व भनेका छौँ हामीले, सामुदायिक स्वामित्व स्थापित गर्दै एउटा समाजवाद उन्मुख गाउँ कस्तो हुन्छ देखाउनु त पर्यो दुनियाँलाई, भनेर भएन। मार्क्सले भनेको व्याख्या गर्ने त सबै छन्, बदल्नुपर्छ भनेको छ नि, प्रयास त गर्नु पर्यो, बदल्छ बदलिँदैन। त्यस्तो गाउँ बनाएर यस्तो हो हामीले बनाउन खोज्या भनेर देखाउनु पर्ने भयो। नत्र भने यो गफै गफमा सकिने भयो भन्ने लागेर त्यो एउटा अभियान सुरु भएको छ र त्यसका लागि जनतालाई कन्भिन्स गर्नु पर्यो। विभिन्न पक्ष विपक्ष पनि छ जनतामा। फेरि जनतालाई धेरै लामो समय लाएर केही वर्षदेखि हामीले कन्भिन्स गर्दै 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 आएर अहिले जनता त्यसमा एकदम सकारात्मक छ। बरु पार्टीकै सङ्गठित मान्छेहरू नेताहरू नै यो हुन्न कि भन्ने छ। जनताले यही पो हो चाहिएको हामीलाई, बल्ल पार्टीले योजना ल्यायो भन्ने ठाउँमा जनता आइपुगेको छ। त्यसकारण यो अभियानलाई एउटा मोडेल बनाएर जान सकियो भने त्यसबाट केही शिक्षाहरू प्राप्त होला र समाजवादको भावी आगामी कार्यदिशा निर्माण गर्नमा, कार्यशृङ्खला निर्माण गर्नमा नेताहरूको लागि एउटा खजाना त्यो बनोस्, एउटा कच्चा पदार्थ त्यहाँ होस् भनेर त्यो कुरा सुरु भएको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु र यहाँहरूलाई मौका परे ती समूहहरूसँग भेटघाट गर्ने निम्ता पनि गर्न चाहन्छु। तर त्यसको वैज्ञानिक समाजका विभिन्न चरणहरू हुन्छन्, विभिन्न गाणितिक चरणहरू हुन्छन्। त्यसमा एउटा युरोपतिर अहिले स्क्यान्डिनेभियन देशतिर चाहिँ जो चाहिँ हामी स्विडेन, नर्वे, फिनल्यान्ड, डेनमार्कहरूलाई स्क्यान्डिनेभियन देश पनि भन्छौँ, त्यहाँ चाहिँ एक खालको हामीले भने जस्तो एक खालको चाहिँ समाजवाद हाम्रोभन्दा धेरै कल्पना गरेर माथिको छ। तर त्यो चाहिँ वैज्ञानिक समाजवाद होइन, त्यसका कार्यक्रमहरू लागू गरेका छन्। शिक्षा चाहिँ निःशुल्क छ, स्वास्थ्य निःशुल्क छ, बालबालिकाहरूलाई केयरिङको सिस्टम छ, वृद्ध मान्छे या ज्येष्ठहरूलाई हेरचाहको व्यवस्था छ, उनीहरूको चाहिँ ठुल्ठुला उद्योगहरू राष्ट्रियकरण गरेको, जस्तै यहाँ टेलिया सोनेरा भनेर आइएनसिएल त्यो राष्ट्रिय चाहिँ सरकारी कम्पनी हो। हाम्रो यहाँ चाहिँ 60 मेगावाटको चाहिँ खिम्ती जलविद्युत आयोजना गरेर त्यो सरकारी कम्पनी हो। भन्दा ठुला सरकारी कम्पनीहरू नर्वेजियनहरूको, फिनिसहरू, फिनल्यान्डहरूको चाहिँ सरकारी छ। तर त्यो फेरि चाहिँ व्यवस्था आधारभूत रूपले चाहिँ समाजवादी होइन। समाजवादका कार्यक्रमहरू लिएको छ, तर त्यो समाज, त्यो व्यवस्था पुँजीवादी हो, प्रतिस्पर्धात्मक छ र कन्ट्रोलकोले पुँजीपति वर्गहरूले कन्ट्रोल गरेका छन्। तर त्यसका कार्यक्रम थुप्रै कार्यक्रमहरू समाजवादी छन्। हामी युरोपको कुरो गऱ्यौँ अघि, त्यो चाहिँ राज्य व्यवस्था पुँजीवादी हो, तर त्यसका समाजवादका थुप्रै कार्यक्रमहरू उनीहरूले लागू गरेका छन्। र समाजवादी, वैज्ञानिक समाजवाद र लोकतान्त्रिक समाजवादमा एउटा सामान्य भिन्नता मात्रै कुरो गर्दा हामी सरल भाषामा भन्दा कि त्यो एउटा लक्ष्यको हिसाबले, एउटा नेतृत्व हिसाबले फरक छ। लक्ष्य यो अहिले हामी के अरे कम्तीमा पनि हामी चाहिँ समाजवादका कार्यक्रम प्रारम्भिक गरिराख्दा लोकतान्त्रिक समाजवादी कार्यक्रमहरू हामी अहिले देखिन सक्छ त्यस्ता कार्यक्रम रूपले। तर त्यसको लक्ष्य वैज्ञानिक समाजवाद हुँदै साम्यवादमा जाने, साम्यवादमा जान्छ भनेर विश्वास गर्नेहरू वैज्ञानिक समाजवादी, त्यो कार्यक्रम गर्दै गर्दै त्यहाँ पुग्ने, वर्गविहीन समाज, राज्यविहीन समाजमा पुग्छ भन्ने गन्तव्यमा, लक्ष्यमा फरक छ। उनीहरू त्यही नै लोकतान्त्रिक समाजवाद र प्रतिस्पर्धा गर्ने, आर्थिक सामाजिक विभेद कम गर्ने, त्यही रहनेवाला। त्यसैले उनको गन्तव्य त्यहाँ होइन। त्यसै गरी त्यहाँ नेतृत्व गरिराखेकाहरू पुँजीपतिहरू, मध्यम वर्गहरू हुन्। तर हामी श्रमजीवीहरू, सर्वहारा वर्गको नेतृत्वमा समाजवाद निर्माण गर्दै साम्यवादतिर जाने कुरो गर्छौँ र समाजवाद त्यस अर्थमा नेतृत्वमा पनि फरक छ। र अर्को जस्तै हामी आज पुँजीवादको दुई प्रकारको पुँजीवाद भन्छौँ नि, के अरे नयाँ पुँजीवाद र पुरानो पुँजीवाद। नयाँलाई हामी नयाँ जनवाद पनि भन्ने गऱ्यौँ। पुरानो जनवादमा पुँजीपतिले नेतृत्व गर्छ। पुरानो जनवादमा एउटा प्रतिस्पर्धात्मक समाज व्यवस्था बनाउने, आर्थिक प्रणाली बनाउने र त्यही एउटा प्रतिस्पर्धी के अरे पुँजीवादको निर्माण गर्नेसम्म उनीहरूका लक्ष्य। तर हामीले जब चाहिँ पुँजीवाद, एउटा एकाधिकार पुँजीवादमा पतन भइसकेपछि त्यो काम पनि पुँजीवादी क्रान्ति पनि श्रमजीवीले, सर्वहारा वर्गले गर्नुपर्ने भयो। माओ सेतुङहरूले त्यो गर्नु। समाजवादी के अरे पुँजीवादी जनवादी क्रान्तिको नेतृत्व गर्नुको अर्थ त्यही रहनु होइन, समाजवादसँग जोड्नु। त्यस अर्थमा हामीले नेपालमा मूल रूपमा जनवादी क्रान्ति पुरा भयो भन्नुको अर्थ यो कम्युनिस्ट पार्टीको नेतृत्वमा, सर्वहारा वर्गको नेतृत्वमा मोटामोटी यो क्रान्ति गरेर यसलाई अब समाजवादमा जोड्नुपर्छ भन्ने हामी भयौँ।
तर यहाँसम्म कयौँ हाम्रा लोकतान्त्रिक शक्ति या पुँजीवादी शक्तिहरू पनि हाम्रा सहयात्री भए यहाँसम्म आउनलाई भन्दा नेतृत्व त्यसमा पनि र गन्तव्य समाजवादसँग जोड्नेमा फरक हो नि त। त्यस अर्थमा हामीहरू पनि उस्तै गरिरहेका छौँ, काङ्ग्रेसले पनि उस्तै गरिरहेका छ, ओलीले पनि उस्तै जस्तो गर्ने। तर फरक के भन्दा तिनीहरू यहीँ रहनको लागि हाम्रा सहयात्री भए, सामन्तवाद फाल्न, राजतन्त्र फाल्न सहमत भए। हामी यसलाई एउटा चाहिँ क्रान्तिको चरण मानेर यसलाई एउटा खालको एउटा राष्ट्रिय पुँजीको विकास गर्दै यहाँका चाहिँ सामन्तवादका अवशेषहरूलाई अन्त्य गर्दै हामी समाजवादमा जानको लागि यो गरेको, हामी यहीँ रहनलाई होइन। त्यसैले लोकतान्त्रिक समाजवादमा पनि त्यही नै हो। लोकतान्त्रिक समाजवादी जस्तो देखिन सक्छ हाम्रो अहिले तात्कालिक कार्यक्रमहरू, तर नेतृत्व हामी सर्वहारा वर्गले गर्दै वर्गविहीन राज्यविहीन समाज निर्माण गर्ने साम्यवाद सम्भव छ भन्नेवाला हौँ हामी। एक दोस्रो कुरो चाहिँ हामी त्यो नेतृत्व, दोस्रो हामी गन्तव्य अगाडि जानेवाला हौँ भन्ने, उनीहरू यहीँ रहनेवाला हौँ। त्यो युरोपियन स्क्यान्डिनेभियन जो भन्छ तिनीहरू चाहिँ पुँजीपति वर्गको नेतृत्वमा एक खालको समाजको सुधार गर्ने, गरिब र धनी बिचको एउटा चाहिँ खाडल कम गर्ने, एउटा मध्यमवर्गीय सोसाइटी बनाएर त्यही नै रहनेवाला हौँ। त्यसलाई चाहिँ एउटा पुँजीवादी अन्तर्विरोधलाई कम गरेर पुँजीवादी समाज सञ्चालन गर्ने, पुँजीवादी राज्य सञ्चालन गर्नेवाला हौँ। त्यस अर्थमा यहाँनिरको यो अलिकति प्रस्तुतिमा थोरै चाहिँ त्यो विचार गर्नुपर्छ होला। र अब के गर्ने, आजको हाम्रो चाहिँ समाजवाद के होला त भन्दा लेनिनकालीन समाजवाद या माओकालीन समाजवाद होइन कि हामी पुँजीपतिहरूले पनि थुप्रै रूपमा विकास गरे, हामीले पनि केही रूपमा विकास गर्नै पर्छ कि 20औं शताब्दीका समाजवादी क्रान्तिहरूले हाम्रा सङ्गठनमा परिवर्तन खोज्यो है भन्ने कुरो। राज्य संरचना, राज्य सञ्चालनमा पनि परिवर्तन खोज्यो। त्यो कहाँनिर परिवर्तन भन्दा रुसी समाजवाद पनि कस्तो हो भने त्यो समाज अलिकति कस्तो हो भने जनवादी केन्द्रिततामा आधारित पार्टी, जनवादी केन्द्रिततामा आधारित राज्य सत्ता भन्दा त्यहाँ जनताको भूमिका त्यहाँ भएन। र एकपटक क्रान्तिकारी भएको नेताहरू सधैँलाई क्रान्तिकारी भन्ने हो, ती अवसरवादी भइसके, प्रतिक्रान्तिकारी भइसके, तिनीलाई नै अब नेता मान्नुपर्ने अवस्था एक। दोस्रो कुरो, एकपटक क्रान्तिबाट आएको राज्य सत्तालाई फेरि क्रान्तिकारी गरिराख्ने, पुरानोलाई भत्काउँदै जाने, नयाँ बनाउँदै बनाउँदै यो राज्य हामी किन लिन्छौँ, समाजवादीहरूले राज्य किन लिन्छौँ भन्दा यहाँका विभेदहरू अन्त्य गर्दै फेरि सचेत रूपले राज्य सत्ता अन्त्य गर्नको लागि हो भन्ने कुरो नबुझेर त्यसलाई नै सुदृढ गरी त्यसलाई नै झन् बलियो बनाउने र अन्ततः एउटा नोकरशाही राज्य प्रणाली खडा गर्ने खालको भयो। र यसलाई बदल्न के गर्नुपर्छ भने जनताको निगरानीमा राज्य सत्तालाई राख्नुपर्छ। 21 शताब्दी जनवादमा भनेको कुरो एउटा कुरो त्यो हो कि वैचारिक रूपले राज्य सत्तालाई जनताको निगरानीमा राख्नुपर्छ, पार्टीहरूलाई जनताको निगरानीमा राख्नुपर्छ। त्यो के हुन सक्छ भन्दा दुईटा कुरा हुन्छ। एक, राज्य सत्तालाई जनताको निगरानी भनेको कि हामी प्रतिस्पर्धामा जानुपर्छ है। हामी क्रान्तिबाट आयौँ, एकपल्ट क्रान्तिकारी भयौँ अनि हामी सधैँ क्रान्तिकारी भयौँ। 5-5 वर्षमा आवधिक निर्वाचन मार्फत जनतामा परीक्षामा जानुपर्छ। हाम्रो पार्टी पनि, कम्युनिस्ट पार्टी पनि जानुपर्छ, अरू चाहिँ पार्टीहरूसँग, अरू चाहिँ प्रगतिशील पार्टीहरूसँग प्रतिस्पर्धा गर्ने हो। हार्यो भने प्रतिपक्षमा पनि बस्न तयार हुनुपर्छ र फेरि आफूलाई करेक्सन गरेर जित्नुपर्छ। किन? सबभन्दा वैज्ञानिक छौँ, सबभन्दा क्रान्तिकारी छौँ भने हामी जित्नुपर्छ, कुनै विवादै छैन। तर जहाँनिर हाम्रो प्रश्न हुन्छ जनताले करेक्सन गर्छ भन्ने, यो अलिकति हाम्रो आजको 21 शताब्दीको सङ्गठनमा विकास, राज्य प्रणालीमा विकास भनेको कि आजको समाजवाद लेनिनकालीन माओकालीन समाजवादमा फरक कि हामी 5-5 वर्षमा जानुपर्छ, कम्युनिस्ट पार्टी जानुपर्छ, क्रान्तिकारी पार्टी जानुपर्छ। जनताले हरायो भने, गल्ती गरिएछ भने आफ्नो विचार, राजनीति, सङ्गठन, सिद्धान्त, कार्यशैली कहाँ खराब हो त्यो खोजेर जनता सेवा गरेर फेरि आउनुपर्छ। एउटा निश्चित फ्रेमभित्र, संवैधानिक कानुनी फ्रेमभित्र त्यो गर्नुपर्छ भनेको यो परीक्षामै छ। यो अब सफल नहुन पनि सक्छ। ओली जस्ता आएर उल्टाइदियो भने त उल्टिँदो रहेछ फेरि भन्ने कुरो त देख्यो नि त्यहाँ। त्यसलाई के गर्ने भने त्यसलाई चेक गर्ने पनि फेरि ओलीलाई 2 वर्षको त चुनावमै लानुपर्छ, ओलीलाई पछार्ने समाज बनाउनु पऱ्यो। हाम्रो त्यही नै हो। यदि ओली जस्ता हुर्क्यो भने त हाम्रै कमजोरी हो नि। क्रान्तिकारीहरूले किन चेक एन्ड ब्यालेन्स गर्न सक्ने बनायो नि त नि। पैसा खाएर, डिनर खाएर, रक्सी खाएर भोट दिने या साडी र कोट लगाएर चाहिँ मोबाइल लिएर चाहिँ भोट दिने जनता भयो भने त त्यो त ओली आउँछन्, अरू आउँछन्। त्यो त हाम्रो कमजोरी हो। क्रान्तिकारीहरूले प्रशिक्षित गर्न सकेनौँ भन्नु पऱ्यो। तर त्यो खालको बनाउन सक्नुपर्छ। हामी वैज्ञानिक छौँ, क्रान्तिकारी छौँ भने सक्नुपर्छ भनेको यो परीक्षण नै हो। यो चाहिँ हामी नयाँ प्रयोग हो। यो हिजो लेनिनले, मार्क्सले या माओले बोलेको कुरो नै यो आजको 21 शताब्दीको राज्य व्यवस्थाको, समाजवादी राज्य व्यवस्थाको कुरा गर्दा एक। दोस्रो कुरो, जति कुरो अघि प्रभाकरजीले भन्नु, अरू नेताहरूले भन्नु हो,
पार्टी क्रान्तिकारी बनाइराख्ने भन्दा जनता भने हाम्रा जनता भने हाम्रो पार्टी सदस्य हो। पार्टी सदस्यले नेता चुन्ने भएपछि ऊ चाहिँ नेता डराओस् न, पक्क अब मलाई हेपेपछि मलाई विभेद गरेपछि 5 वर्षमा अथवा 3 वर्ष 2 वर्ष कमिटी निर्वाचनमा म उल्टाइदिन्छु, अर्कोलाई चुन्छु भनेपछि नेता डराओस् न। अब अहिले नेता डराउनै छैन। सबै प्रचण्ड काङ्ग्रेस कि हाम्रो घरमा कि तपाईँहरूको कि जनसास महासँग सबै सरल घरमा दाइ मलाई चाहिँ फल्ना ठाउँमा दिनु पऱ्यो भनेपछि त त्यसै हामी चाहिँ जम्मा गर्ने नोकरसाही एउटा व्यक्तिवादी नेता त दिनदिनै नहुनेलाई पनि नेता बनाएर ठुलो बनाउने भइहाल्यो नि त। भन्दा जनताको निगरानीमा भनेको पार्टी सदस्य या जनसाधारण महासङ्घ सदस्य चुन्ने र चुनिने हुने बित्तिकै के रहन्छ त्यो नेता भने राम्रो गरेन मिल्काइदिने सिद्धिहाल्यो। त्यति सजिलो विधिमा किन नजाने हामी भन्दा जनताको निगरानी भनेको कार्यकर्ता निगरानी राख्ने चुन्ने चुनिने खालको एउटा डेमोक्रेटिक एक्सर्साइज जनवादी एक्सर्साइजमा जाने बित्तिकै त्यो आजको नेता टिका लगाउने मान्छे टिका लगाउन कोही जाँदैन, टिका चाहिँ कार्यकर्ता कहाँ लान्छ। 50 भोट छ भने त्यहाँ जान्छ, त्यो एउटा भोट हो त्यो नेताको। मैले अस्ति क्याबिनेटमा 4 साल ओलीजीले के भन्नु भने त्यो अन्तरसंसद तपाईँहरू किता क्लियर गर्नुहोस्, तपाईँहरू कता हो भनेर मन्त्रीहरूलाई भन्नुभयो। अनि हेर्नुहोस् प्रधानमन्त्री, हामी अहिले चाहिँ यो कुरो नगर्नुहोस्, प्रधानमन्त्री हो तपाईँ अध्यक्ष पनि हो। यदि किता क्लियर गर्ने हो भने हामी सबै नेता हौँ, नेताहरूले पार्टीमा किता क्लियर गर्छन्, हामी सबै सांसद पनि हो, हामी दलमा क्लियर गर्छौँ। त्यो भनेको बराबर भोट हो। तपाईँ ठाइकीमा जानुहोस् मेरो भोट हो तपाईँ बराबर हो, दलमा जानुहोस् तपाईँहरू मेरो भोट बराबर हो भनेर चाहिँ स्पष्ट बुझ्ने गरी भने अनि उहाँ दोहोरो कुरो गर्नु भयो क्याबिनेटमा। अब यहाँ चाहिँ के तपाईँहरूलाई यसो गर्नु त्यसो गर्नु के अरे सरल सयात थर्काउने बित्तिकै सम्मेलनमा जाउँ त भनेपछि एउटा सामान्य भोटर अथवा प्रतिनिधि र सरल भोटर एक त हो त। यो हो नि डेमोक्रेसी। त्यसो हुँदा यो विधि तपाईँले स्थापित गरेपछि नेता आफै कन्ट्रोल हुन्छ। किन प्रचण्ड गाली गर्नुहुन्छ, किन अरू गाली गर्नुहुन्छ? यो तपाईँ तयार हो कि होइन? तयार हो भने सुरु गरौँ, यो कुरो हो सुरु गरौँ। त्यसपछि जस्तै अहिले त धेरै चिज आइसक्यो नि संस्था क्षेत्रमा। पब्लिक अडिट सिस्टम भन्छ। हामीले काम गर्ने 5 वर्ष नपुर्ने भने हरेक 1-1 वर्ष अडिटिङ गरौँ। हाम्रो अध्यक्षले सचिवले ठिक गरेका छैन, भेला बोलाउँदै एउटा आलोचना आत्मालोचना गरौँ, समीक्षाहरू हरेक वर्ष 5 वर्ष नपुर्ने हो भने। हामी नेताहरूलाई चाहिँ जनताले दिनदिनै गरिरहेको हुन्छ कि बाहिर चाहिँ कोही कार्य ठुलो पुल बनाए पब्लिक अडिट भनेर यो चाहिँ क्वालिटी छैन भने त्यही सुनाइन्छ नि, यति करोडको हो यस्तो हो यो क्वालिटी ठिक हो कि होइन त्यही लिइन्छ नि त। अहिले धेरै चिजहरू विकास भइसक्यो भने पब्लिक अडिटमा लाने अथवा हामी जनउत्तरदायी बनाउने। राम्रो के हो भने हामी सबै कहीँ न कहीँ धेरै चिन्ता गर्नुको यो सूचना प्रविधिले गर्दा चाहिँ आज हरेक मान्छे निगरानीमा छौँ, हरेक मान्छे बारेमा कमेन्ट भइरहेछ, हरेक मान्छेको बारेमा सञ्जालमा गइरहेछ भन्दा हामी त्यो परीक्षामा उत्रिँदै धेरै कुरो नआएको नेता मोटाउने ठिकै रहेछ भनेर मान्दा हुन्छ। नियोजित रूपले प्रचार गरेको बाहेक ठुला मिडियाहरूले रिपोर्टेड मिडियाहरूले गर्यो भने सानो सानाले त मन पर्दै लेखिरहेको हुन्छ, तर ठुला जसले भोलि उनले पनि जवाफ दिनुपर्ने हुन्छ। एकपल्ट नागरिक र कान्तिपुर फुटेको थियो, कान्तिपुरभन्दा जित्ने नागरिक दैनिक भइरहेको थियो। पछि ठ्याक्कै के गर्दै भने त्यो चाहिँ भक्तमान श्रेष्ठ अपहरण काण्ड थियो र चाहिँ माओवादीको चाहिँ त्यो चाहिँ जुटपा एकेरमा उसको चाहिँ क्यान्टोनमेन्टमा चितवन क्यान्टोनमा छ भने यत्रो ब्यानर न्युज लेखेँ हो न हो भन्ने हो सबलाई। तर पछि 2-3 महिनापछि भक्तमान त अर्को ठाउँबाट आए, सबै आएपछि त्यसदेखि घटेको गते त्यो नाको फुटेछ जुटेको छ। फेरि चाहिँ चुनाव पनि भइरहेछ, मन नपरे भोटिङ गरेर डकुमेन्ट अल्पमत गरेर, तर कहिले देखिन्न त्यस्तो। र पूर्वीय समाज कस्तो भने अलि अन्तर्क्रियात्मक समाज र अलि चाहिँ कस्तो समाज छ भने पूर्वीय समाज चाहिँ पूर्वी एसियाई समाज भनौँ अलि सहमतीय जनवाद जस्तो छ, त्यस्तो खालको छ। भन्दा बढी चाहिँ कन्सल्टेसन गर्ने, छलफल गर्ने, बहस गर्ने, सहमतिहरू खोज्ने, जेमा सहमत हुन्छ काम गर्ने, बाँकीलाई चाहिँ अलिकति चाहिँ पन्छाउने अनि फेरि गर्ने भन्दा प्रतिस्पर्धा त छैनस् म छैनस् भन्ने कम छ। तर हामीले लिएर आयौँ कि पुँजीवादी जनवाद पनि पश्चिममा लिएर आयौँ, कम्युनिस्ट जनवाद पनि पश्चिममा लिएर आयौँ भने कहीँ न कहीँ चाहिँ हाम्रो सोसाइटीसँग नमिलेको जस्तो हो। माओले जहिले पनि छलफल गरेर बहस गरेर सहमति बनाऊ यस्तो खालको देखिन्छ। भियतनामीहरू त्यो देखिन्छ, कोरियन अरूको। अब हाम्रो कस्तो हो, पूर्वीय प्रभाव पनि छ पश्चिमा प्रभाव छ, हाम्रो के हो भन्ने हो कि हाम्रो हो। किनभने हामीले हाम्रो सोसाइटी अनुसारकै जनवाद बनाउनु। मैले एउटा 2-3 टेलिभिजनमा बोलिसकेँ, म अब यो चाहिँ मेरो निष्कर्ष होइन। मैले यो अहिले किन चलेन भने एउटा जवाफ त बनाउनु पऱ्यो, वैज्ञानिक नहुन सक्छ भन्दा हामी नेपालीहरू बाई बर्थ धेरै जसो हिन्दू छौँ। मान्दैनौँ भौतिकवादी कोही के छौँ, किन 84% हिन्दू छ भनेपछि कमसेकम हामी कहीँ न कहीँ हिन्दू संस्कृति धर्मका प्रभाव संस्कृतिका प्रभाव छ। हिन्दू धर्मले के गर्छ,
अरू धर्मावलम्बी पनि आस्था राख्ने त्यस्तै बुद्धिस्ट अरू साथी पनि आउला यहाँ, तर चाहिँ सामान्य होल सोसाइटीको कुरो गर्दा 33 कोटी देउटा मान्छ। 33 कोटी भन्दा 33 करोड देउटा मान्ने सोसाइटी। तपाईँ पशुपतिमा जानु भने पशुपति मूल देउटा हो नि त। त्यहाँ पूजा न त्यो वरपरका जति छन् चारैतिरका 2-3 दर्जनलाई पूजा गरेर आउनुपर्छ। ठुलो पूजा गर्नु अगाडि गणेशको पूजा हुँदै अरू 4 किल्ला को गर्दै गर्दै जान्छ। भन्दा अब हामी यसलाई हाम्रो सोसाइटी कसरी ल्यायो भने अब अमृताजी हुन्छ, धेरै साथीहरू हुनुहुन्छ, यसलाई अब जाने अनजानमा के ल्यायो भने समावेशी लोकतन्त्र ल्यायो हामी। कमसेकम महिलालाई, दलितलाई, जनजातिलाई त्यहाँ राख्ने अनि चाहिँ शासन गर्ने भनेपछि कमसेकम कोही नरिसाओस्, कमसेकम बाहिर नपरोस् भनेर त्यहाँ राखेर शासन गर्ने जस्तो ल्यायो कि हामी। आखिर त यो हो नि सोसाइटीको रिफ्लेक्सन हो हाम्रो सत्ता व्यवस्था सङ्गठनहरू। र ओलीजीले के गर्नु, आफूभित्रकालाई पनि सबलाई चाहिँ कोही सोधपुछ केही छलफल छैन, एकल हिँड्नु हो। अनि चाहिँ किनभने यो राज्य सत्ता भन्दा विपक्षी दललाई पनि कहीँ न कहीँ राष्ट्रिय नीतिहरूमा त पराष्ट्र नीति, राष्ट्रिय अब विकास नीति या अरू कुनैमा त विपक्षी दललाई पनि ल्याउनु पर्यो। त्यसै गरी उहाँ न्यायपालिका छ, व्यवस्थापिका छ, त्यसलाई पनि एउटा सन्तुलन ल्याउनु पर्यो। नागरिक समाज छ, यो पनि एउटा शक्ति हो, राज्य सञ्चालनको एउटा शक्ति हो नागरिक समाज। मिडिया एउटा शक्ति हो, राजनीतिक दलहरू शक्तिहरू हुन्। सत्तामा को छ भन्ने दोस्रो कुरो। उसले चाहिँ बाहिर हल्ला गर्न सुरु गर्यो भने त उसले एउटा जनमत बनाउँछ, शासन गर्नै सक्नुहुन्न। त्यस अर्थमा राज्यका शक्तिहरू भन्छ यसलाई राजनीतिक भाषामा। राज्यका शक्तिहरूलाई एउटा चाहिँ वे अफ एक्सन भन्छ नि, समाजवाद निर्माणतिरको बाटोमा, स्थायी शान्तिको बाटोमा, आर्थिक विकासको बाटोमा, सुशासनको बाटोमा मेरो रोड म्याप 5, 10, 15वटा यो छ। त्यहाँ पार्टीलाई सहमत, अरूलाई मोटामोटी सहमत, म यही हिँड्दैछु भन्दा अरूमा आलोचना हुन्छ। तर मूल सिद्धान्तमा त एक ठाउँ राख्नु पऱ्यो नि। सङ्घीयता, गणतन्त्र, समावेशता, धर्मनिरपेक्षता, सामाजिक न्यायका विषय यसरी जान्छ है भन्ने कुरो त एक ठाउँ राख्नु सक्नु होइन। गर्नुभयो के, मैले मिडियामा पनि भनेको कुरो। र यहाँदेखि उहाँ बलबदार जाने हुनुहुन्छ, पेरिस जान त हिँडेपछि यहाँ चोकमा कुकुर भेट्यो त्यसलाई पनि हान्नुभयो, अलि पर बटुवा भेट्यो त्यसलाई पनि हान्नुभयो, अलि पर जाँड खाएको मान्छे हिँडिरहेको त्यसो झगडा सुरु गर्नुभयो। अलि पर भन्दा उहाँले के भन्नु भन्दा बुद्धिजीवीहरूले आलोचना गरेर तिमीहरू चाहिँ आऊ कुन भाषामा गर्ने, इङ्ग्लिसमा, हिन्दीमा, कुन भाषामा गर्ने बहस आऊ। अब के अर्थ त्यो बहस हो? प्रधानमन्त्री त विकास गर्ने हो, समृद्धि गर्ने, सुशासन गर्ने, काम गर्ने हो। त्यो बहस आफै भइहाल्यो। प्रधानमन्त्री खुरुखुरु राम्रो काम गर्थे, बुद्धिजीवी आफै चुप लाग्छ, प्रशंसा गर्न सुरु गर्छ। तिमीले अलिअलि आलोचना गर्छ, ल तिम्रो कति छ ज्ञान, ल आऊ म त कुन भाषामा गर्ने भन्छ। अब त्यसै नयाँ मोर्चा भन्छ। अब उतातिर चाहिँ अब कोरोना आयो, डक्टरले के बहस गर्दै थियो, बेसार पानी खाने। अनि प्रधानमन्त्री कहाँ बेसार पानी हुन्छ के भन्नु लाग्छ, ल आऊ तिम्रो ज्ञान कुन हो, मेरो ज्ञान बहस गरौँ अरे। होला त्यो डक्टरसँग के अर्थ हो त्यो बहस हो? प्रधानमन्त्री काम त अलग छ। पार्टीमा पनि जस्तै तपाईँहरूको यस्तो अलिक काम पुगेन भन्दा बोलाएर कहाँ पुगेन सल्लाह लिएर सिद्धिहाल्यो। तिमीहरूको शक्ति छ, मेरो शक्ति ल देखाइदिन्छु भनेर चाहिँ पार्टी नेताहरूलाई पनि भनेको छ। अर्को कोही समूह छ उसलाई पनि सुरु गरेछ, धार्मिक समूह छ उसँग सुरु गरेछ। अब विपक्षी दललाई ल कहाँ छ यो, कहाँ सुत्यो, विपक्षी दलै छैन भनेर आफै थाहा नै भाषण गर्छ। विपक्षी दल त उठ्नु पर्यो भन्दा यसरी चाहिँ उहाँले चाहिँ गर्नुभयो के भने हाम्रो सोसाइटीले अलिकति समावेशी खालको, सहभागितामूलक खालको हाम्रो संविधान पनि छ, कानुन पनि छ, सोसाइटी पनि छ। तर उहाँ अर्कोतिर हिँड्नु हो र यो चाहिँ भएन भन्ने मेरो चाहिँ धेरै ठाउँका भाषणहरू मेरो आफ्नो निष्कर्ष, मेरो निजी हुन्। यो पार्टीले निकालेको निष्कर्ष होइन। तर हाम्रो सोसाइटी यसो छ भने मैले कहाँ ल्याउनु पर्यो, समाजवादी पार्टी निर्माण गर्दा पनि हाम्रो सोसाइटी, हाम्रो अनुभव हेर्दै हेर्दै नै अगाडि जानुपर्छ। त्यसो गर्दा मेरो व्यक्तिगत राख्छु, म अहिलेदेखि व्यक्तिगत भने हुनाले अहिले हाम्रो के छ, पार्टीको आधिकारिक भन्दा जनवादी केन्द्रीयता। जनवादी केन्द्रीयता भनेको के, व्यक्ति सङ्गठनको मातहत हुन्छ, तल्लो कमिटी माथिल्लो कमिटीको मातहत हुन्छ, त्यसै गरी अल्पमत बहुमतको मातहत हुन्छ। निर्णय गर्दा छलफल बहसहरू हुन्छ, त्यसमा बहसमा छलफलमा स्वतन्त्रता, तर निर्णय भइसकेपछि काम कार्यमा एकरूपता गर्नुपर्छ। निर्णय अगाडि छलफल गर्ने, बहस गर्ने, निर्णय भएपछि त्यो मान्नुपर्छ र काममा एकरूप भएर जानुपर्छ। फेरि नयाँ सन्दर्भमा बहस गर्ने हो। यो लेनिनवादी संस्था सिद्धान्त आज मानेको कुरो यो हो, हामीले मान्दै आएको कुरो यो हो। र मोटामोटी यसले पुग्छ पुग्दैन भन्ने कुरो आज किन एक सूचना प्रविधिको विकास भइसकेको छ। अझ एआई पनि भन्छ नि, हामी आइटी भन्थ्यौँ, इन्फर्मेसन टेक्नोलोजी, अहिले एआई भन्छ चाहिँ। त्यसो गर्दा चाहिँ हामी यो सोसाइटीमा छौँ। जसरी आर्टिफिसियल इन्टेलिजेन्सको कुरो गर्छ कि त्यो मान्छे नचाहे मान्छेले काम सबै टेक्नोलोजी अथवा रोबोटले गर्ने अब गइरहेका छौँ।
भन्दा यो अस्ति केन्द्रीय समितिमा एकजना साथीले भन्नुहुन्थ्यो यसमा चाहिँ अतिरिक्त मूल्यको सिद्धान्तै पछि पऱ्यो के हो, त्यो रोबोटले गर्ने काममा के को अतिरिक्त मूल्य कहाँ आउँदैछ भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो। भन्दा यो नयाँ बहस आएको छ, यो अलग्गै बहस हो। तर आज कुरो त यो हो कि हामी चाहिँ जनवादी केन्द्रियताको सिद्धान्त अथवा लेनिनवादी समाजवादी सिद्धान्त मानेका छौँ। यही हो समाजवादी संस्थानको कल्चर भनेको हामीले अहिलेसम्म। तर यहाँ के प्रयोग भयो भन्दा माओवादी आन्दोलनले के प्रयोग गर्यो भने पहिले एकल नेतृत्व अथवा महासचिव प्रणाली, पछि अध्यक्षात्मक प्रणाली, बहुपदी प्रणाली पनि गयो। मान्दा चाहिँ के भने निर्वाचन आदि इत्यादि पनि हुन्छ भने निर्वाचनका दुईवटा रूप हुने भयो, एउटा सहमति हुने भयो, एउटा चाहिँ भोटिङ सिस्टम प्रतिस्पर्धात्मक हुने भयो। निर्वाचन त निर्वाचनबाटै जाने भयो, एउटा सेलेक्सन हुने भयो, एउटा चाहिँ उसबाट भोटिङबाट हुने भयो, निर्वाचन प्रक्रियाबाट जाने भयो। अथवा चाहिँ कति चाहिँ जस्तै हामी विराटनगरसम्म जान चाहिँ केन्द्रीय कमिटी चाहिँ सेलेक्सनबाट गऱ्यौँ, अनि चाहिँ पदाधिकारी फेरि चाहिँ हामी भोटिङ सिस्टमबाट पनि गऱ्यौँ। यो विभिन्न छन्। एमालेको 8औं र 9औं महाधिवेशन एउटा नयाँ परिघटना हो। अरू कङ्ग्रेसले गर्ने आफ्नो खालको छ कम्युनिस्ट आन्दोलनमा, र ठ्याक्कै चाहिँ लेनिनवादी अल्पमत बहुमतको मातहत हुन्छ त भनियो। तर उहाँ ठ्याक्कै पार्लियामेन्ट्री डेमोक्रेसीको एक्सर्साइज गरियो। पार्लियामेन्ट्री डेमोक्रेसी के हो भन्दा बहुमतले शासन गर्छ, अल्पमत प्रतिपक्षमा बस्छ, र बहुमतका काम कारबाहीहरूलाई वाचडगको रूपमा बेठिक गरिकै आलोचना गर्यो, त्यो सहयोग गर्ने आलोचना गर्नलाई बस्यो। राम्रो गर्यो राम्रै भइहाल्यो, किन भन्नु पऱ्यो। नराम्रो यहाँ बेठिक गरे भन्दै उसलाई एक्सपोज गर्दै उसलाई कमजोर पार्दै आफू अर्को पटक शासनमा आउने हो। पार्लियामेन्ट्री डेमोक्रेसी संसदीय जनवाद भनेको अथवा संसदीय लोकतन्त्र भनेको भन्दा ठ्याक्कै 8औं र 9औं मान्छे। 8औंमा झलनाथजी आउनुभयो, केपीजी अल्पमतमा बस्नु, बैठक बस्न पनि नदिने, केही काम पनि गर्न नदिने, क्याबिनेट बनाउनु पऱ्यो मान्छे नदिने, अर्को गर्दै भयो। बरु यही केपीलाई बनाऊ भन्नेमा पुर्याउनु 9औं महाधिवेशन। त्यो त यथार्थ हो नि, हामीले लेखेका छौँ। बैठक कहिले न महिनौँ दिन बैठक अनि उहाँहरू वार्ता टोली बनाएर त्यो घनश्यामजीहरू गएर फकाएर ल तपाईँको बरिएटा यहाँ भयो भने टुङ्गाएपछि बल्ल त्यसपछि क्याबिनेटमा तपाईँ यतिजना मान्छे जान्छ, अर्कोमा यतिजना बार्गेनिङ गरेर त्यहाँ चाहिँ गरेर बल्ल पार्टी चलाउनु भयो 8औं पछि। तर 9औं पछि उहाँ अध्यक्ष आउनु, अनि फेरि माधवजी अपोजिसन जान, माधवजीले पनि आफ्नो अपोजिसन त चलाउनु पऱ्यो। कङ्ग्रेसले कसरी हल गर्यो? अपोजिसन जो हार्यो उसलाई चाहिँ वरिष्ठ नेताको रूपमा हल गर्यो। त्यसलाई संस्थागत जस्तो 40-60 गर्यो, जित्नेले 60 लिने, हार्नेले 40% गरेर मोटामोटी हल गरे त्यही पनि त्यहाँ हल छैन। भन्दा एमालेको अभ्यास हेर्दा चाहिँ जित्नेले सबै लिने, ओलीजीले सबै लिनुभयो, त्यो हिसाबले ठिकै हो। फेरि किन माधवजीहरूले गुनासो गर्ने भन्ने हुन्छ। तर फेरि माधवजीहरूसँग हाराएर 46% किनेको भने त्यो कसरी व्यक्त हुन्छ त भन्दा त्यो गर्न सक्नु भएन। अनि त्यहाँ एउटा माथिदेखि तलसम्म फ्याक हो, केन्द्रदेखि स्थान त सेलसम्म फ्याक छ, जनवरी समर्थन मोर्चा समर्थनमा फ्याक छ। अनि त्यो कसरी जोड्ने भन्ने कम्युनिस्ट आन्दोलन च्यालेन्ज हो। अब हामीले यसलाई नै विकास गर्ने हो समाजवादी समर्थनमा। त्यसमा चुनावबाट जाने यसमा कुनै होइन, प्रतिस्पर्धामा जाने, जेनेरेसन मिलाउने। माओले भन्नुभयो 3 in 1, ज्येष्ठ सदस्यहरू, प्रौढ सदस्यहरू, नयाँ सदस्यहरूलाई मिलाएर एक तिहाई जस्तो बनाएर सोसाइटी जस्तो छ। सोसाइटीमा युवा छ, प्रौढ छ, ज्येष्ठ नागरिकहरू छ, त्यसलाई मिलाएर समाज चल्या हुन्छ। नयाँ आउनु पनि रोकिँदैन, बुढो हुनु पनि रोकिँदैन, र त्यो समाज चलिरहेको छ। पार्टी पनि त्यस्तै हुनु पऱ्यो भन्ने छ माओको। हामीले बनाउनु त्यस्तै हो, नयाँ आइराख्नुपर्छ हाम्रो पार्टीमा, सङ्गठनहरूमा। पुरानो रिटायर हुँदै जानुपर्छ, यो नै हो हुने त। तर त्यसलाई विधिमा कसरी ढाल्ने भन्दा विधिमा के हुनसक्छ भन्दा यो सबै अध्ययनहरू हेर्दा चिनियाहरू कस्तो छ भने कार्य सम्पादन मूल्याङ्कन गर्छ हरेक वर्ष, त्यो अलग्गै हुन्छ। जस्तो कर्मचारी कार्य सम्पादन मूल्याङ्कन गर्छ, सिओहरू एमडीहरू नियुक्त गरेर 5 वर्षलाई 4 वर्षलाई गर्दा म यो काम गर्छु भनेर प्रस्ताव गरेका हुन्छ। सबभन्दा योग्यलाई ल्याइन्छ, हरेक वर्ष कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। फेल हो भनेलाई 4 वर्ष या 5 वर्ष अगाडि पनि निकालिन्छ। मिनिमम स्कोर यति 80 नम्बर मानव मिनिमम स्कोर ल्याउनै पर्छ भन्यो भने 80 अथवा 60% ल्यायो भने पास भने, 70 ल्यायो भने यति इन्सेन्टिभ, 80 ल्यायो भने यो इन्सेन्टिभ, 90 ल्यायो भने यो इन्सेन्टिभ पाउने थप। 1.5 लाख तलब छ भने 90 पुर्यायो भने उसले 3 लाख तलब ठ्याक्कै 100% पनि हुन्छ। एमडी सिओ 2.5 लाख छ भने 5 लाख दिइन्छ भने उसले राम्रो गर्न कोसिस गर्छ भने हामीले कार्य सम्पादन गर्छ सिनियरले। र त्योमा पास हुनेहरू माथिल्ला कमिटीहरूको लागि प्रमोसनको लागि लाइनमा बस्छन्। हामी पनि त्यो पनि गर्नु पऱ्यो। एउटा प्रतिस्पर्धा र त्यो दुईटै कुराहरू हुनसक्छ कि अप्रतिस्पर्धालाई अलिकति त्यहाँ ठेकदारी गऱ्यो, अलिकति काम गऱ्यो, यसो गऱ्यो, अलिक पैसा लियो, 1000 पार्टी सदस्य रिन्यू गऱ्यो, अनि भोलि नै सदस्य हुन्छ, फेरि चाहिँ काम गर्दैन, फेरि त्यस्तै ठेक्का पत्ता काम के गऱ्यो, फेरि अलिक कमायो, जिल्ला कमिटीमा केही मान्छे प्रतिनिधिमध्ये आधा जस्तो किन्यो अथवा केही पैसा खर्च दियो, यो सोसाइटी हुँदा त
अनि फेरि माथिल्लो कमिटीको गयो अनि माथि जान्छ मन्त्री हुन्छ, विभिन्न तहका मन्त्री या मेयर हुन्छ, कमाउँछ। घनश्यामजीले बारम्बार भन्नुहुन्छ नि त, कमाउँछ अनि धेरैजनालाई किन्छ, फेरि झन् धेरै शक्ति पाउँछ, झन् धेरै कमाउँछ, झन् माथि जान्छ। त्यो हो त, अझ के कम्युनिस्ट के समाजवादी हो त? भएन। त्यसो गर्दा चुनाव मात्रै पनि भएन। फेरि ओलीजीको मात्रै 1 दर्जनभन्दा बढी चाहिँ एक क्लासका ठेकेदार साथीहरू छ, राम्रै राम्रो साथीहरू छ। अहिलेको चाहिँ तपाईँ चाहिँ संसदमा चाहिँ 2-3 दर्जन चाहिँ एक क्लासका ठेकेदारहरू आएका छ, किन पैसा खर्च गर्न सक्छ भन्दा यही हो हाम्रो जनवाद भन्दा यो होइन। पार्टीभित्र कसरी होला त भन्दा यहीँनिर विमर्श गर्नुपर्छ। तपाईँले ठिक ठाउँमा ल्याउनु भयो। त्यो विमर्श के हुन सक्ला भन्दा ज्येष्ठ सदस्यहरू पनि आइराख्ने, इमान्दारीपूर्वक लड्ने भिन्ने त्यो मान्छे पनि आइराख्ने, अलि चाहिँ नयाँ फ्रेस ब्लड पनि आइराख्ने कसरी बनाउने भन्दा चाहिँ मेरो एकदम मोटामोटी यो बिचमा छलफल उहाँको पेपर हेर्से चलेको के हो भने, यो त हामी कार्यदलमा पनि छन्, विधान बनाउन गरौँला, सम्मेलन महाधिवेशन बनाउँला, मानौँ 25%लाई बढुवा गर्दै जाने, 25% बढुवा गर्दै लाने। अब एउटा लेभलसम्म यदि आन्दोलनमा त भएन भने त्यसलाई लैराख्ने, एउटा चाहिँ ज्येष्ठताको आधारमा। हामी प्रो ज्येष्ठ सदस्य कहाँ ल्याउनु? प्रो ज्येष्ठलाई चुनाव गर्ने ज्येष्ठ आउँछ भने कुनै ग्यारेन्टी छैन। माओवाद फेल भयो संगठन भन्दा ज्येष्ठलाई 25% ज्येष्ठलाई मानव ल्याइराख्ने, अनि बाँकी 50%लाई चाहिँ निश्चित क्राइटेरिया पुग्या। अघि कुरा चल्यो नि त, मानव चाहिँ जस्तै पदाधिकारीको लागि सम्बन्धित तहमा एक कार्यकाल बसेकाहरू त पदाधिकारीलाई लड्छ। त्यसै गरी चाहिँ त्यो तहको कमिटीको लागि तल्लो तहबाट आएकाहरू तर निश्चित क्राइटेरिया पुगेकाहरू बिचमा प्रतिस्पर्धा, लिमिटेड कम्पिटिसन गर्ने भन्दा त सबै कमिटीमा प्रदेश कमिटीमा बसेकाहरू मात्रै केन्द्रीय कमिटीमा लड्न पाउने भन्दा त लिमिटेड हो। 3को बिचमा मात्रै सबै प्रतिनिधिले भोट हाल्छ तर 3 मात्रै उम्मेदवार हुन पाउने भन्दा त्यो प्रौढहरू गए। प्रौढहरूलाई 50% मान्नु, ज्येष्ठहरूलाई 25 प्रमोसन गरिदिनु भने एकछिन, बाँकी 50% चाहिँ उहाँ देशभरि चाहिँ हामी 100 लिएर 700 हाम्रा प्रदेश कमिटी सदस्य 700 जना उम्मेदवारको लागि योग्य हुन्छ। 700 मध्येबाट हामी 50 जना केन्द्रीय कमिटीमा चुनाव 3को बिचमा लडेर आउँछ भन्दा चाहिँ कमजोर मान्छे त आएन, योग्य मध्येकै पपुलर आउँछ। दोस्रो, तेस्रो 25%लाई निश्चित गरेर केन्द्रीय कमिटी लड्नलाई 7 वर्ष छ भने ल 7 वर्ष पुगेका प्रतिनिधिमध्ये जो लड भन्दा एकदम फ्रेस मान्छे यदि पपुलर भयो, सबको मन जित्यो, एकदम राम्रो विचार क्रियाशील सक्रियता भन्दा 25% त आइहाल्यो त 100 जनामा भन्दा चाहिँ नयाँ पनि आइराख्यो। म नयाँ हुँ भने त जनताको मन जितोस्, कार्यकर्ता मन जितोस् न आओस्। र मेच्योर मान्छेहरूको टिम जो स्वतः चाहिँ देशभरि पार्टी चलाइराखेकाहरू स्वतः एक स्टेप माथि प्रतिस्पर्धा गरेर आउँछ आफू मध्येबाट। र देशभरिका 700 मध्ये 25 जना सबभन्दा ज्येष्ठहरू केन्द्रीय कमिटी स्वतः मनोनित हुन्छ। भइराख्दा अर्को 100 जनालाई फेरि बिदा गरिराख्नु पऱ्यो केन्द्रबाट। यस्तो सिस्टम बनाउनु पर्ने हुन्छ। यहाँ सबभन्दा खतरा एक अप्ठ्यारो त्यो बिदा हुनेवाला अप्ठ्यारो बिदावालाले कसरी गर्ने? 25% त गइराख्नु पऱ्यो हो। त्यसो हुँदा यो सिस्टम बनाउनु पऱ्यो। मैले भन्दा चाहिँ त्यसो भए ज्येष्ठहरू भने कमिटीका जस्तै एकछिन मान्नु साथीहरूलाई लाग्ला तपाईँहरूको चाहिँ जस्तै जिल्ला कमिटीको ज्येष्ठ को हो त भन्दा त जिल्ला कमिटीमा 100 जना छन् भने त्यसमा के अरे 100 जना जिल्ला कमिटीमा 100 जना छन्, सबभन्दा पुरानो त्यहाँ निस्किन्छ नि कम्पिटिसन हुन नसक्ने। प्रदेश कमिटीमा 12 जिल्ला छ भन्दा त्यहाँ त चाहिँ सबैमा 25-25 जना त जिल्लामा आएका छन्। 12 जिल्लामा 120 जना प्लस आएका हुन्छन्। तिनीहरू मध्ये माथि जम्मा चाहिँ 25 जना जाने भने बाँकी त रिटायर हुन्छ नि त। यस्तै के गर्ने कुनै सिस्टम गर्यो भने यो त कम्युनिस्ट पार्टी हो। फेरि बुर्जुवा पार्टी भएको के अरे चाहिँ हामी 5 वर्षमा एकपटक महाधिवेशन बेला एकपटक चाहिँ पार्टीमा आउने, चुनाव लड्ने, जित्ने, हार्ने जति आफ्नो व्यवसायमा फर्किन्छ। राज्यको चुनावमा पनि बुर्जुवा त मास पार्टी भने कस्तो हो भने 5 वर्ष ठुलो उत्सव हुन्छ। उहाँ अमेरिका जस्तै चुनाव उहाँ 4-4 वर्ष हुन्छ राष्ट्रपति र यो बैठकले मूलतः दुईटा निर्णय, एउटा निर्णय संसदीय दलको विधान नेकपा एमाले भइसके पछाडि 2072 सालमा हामीले एउटा संसदीय दलको विधान बनाएका रहेछौँ र त्यसो भएको हुनाले त्यो विधानमा केही संशोधन गर्नुपर्ने भएको हुनाले विधान संशोधन सम्बन्धी प्रस्ताव पारित गर्न एउटा कमिटी गठन गरेको छ। त्यसमा संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईको संयोजकतामा शेरबहादुर तामाङ प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट विमला राई पौडेल सदस्य रहेको 3 सदस्यीय कमिटी गठन गरेको छ।
त्यस पछाडि अर्को निर्णय हामीले संसदीय बोर्ड गठन नभएको धेरै लामो समय भएको थियो र त्यसमा संसदीय बोर्ड आज 24जनाको संसदीय बोर्ड गठन भएको छ। पुरानो विधानकै आधारमा गठन भएको छ। नयाँ विधान फेरि हामी चाहिँ 7 गतेको बैठकबाट पारित गर्छौँ त्यो समितिले पास गरेपछि, र त्योभन्दा अगाडि चाहिँ हामीले अहिले संसदीय बोर्ड गठन गरेका छौँ। संसदीय बोर्डमा पदेन 4जना पदेन सदस्यहरू हुन्छन्। केपी शर्मा ओली, सुभाष चन्द्र नेम्बाङ, विशाल भट्टराई, शान्त चौधरी उहाँहरू पदेन हुन्छन्। त्यसबाहेक अरू चाहिँ त्यो आजको बैठकबाट निर्वाचित गरेका छौँ। झलनाथ खनाल, माधव कुमार नेपाल, सुमन प्याकुरे, विमला राई, हिमलाल भट्टराई, राधा गेवाली, दामोदर भण्डारी, बिन्दा पाण्डे, विद्या भट्टराई, राजेन्द्र राई, रेखा झा, शेरबहादुर तामाङ, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, नारद मुनि राणा, मोहन बानिया, भूपेन्द्र थापा, खेम लोहनी, सरिता नेउपाने, विमला बिका रहेको थियो। अहिले 24 सदस्य। हाम्रो विधानले 32 बन्न सक्छ, तर विधान अझै त्यो सङ्ख्यामा हामीले विधान नयाँ बनाउने भएको हुनाले अहिले चाहिँ 24 सदस्य चाहिँ त्यो संसदीय दलको बैठकबाट निर्वाचित गरेको छ। आजको बैठकमा कति सांसदहरू? अब सांसद त सबै उपस्थित भइहाल्छन्, किनभने नेकपा एमालेको संसदीय दलमा केही साथीहरू बिरामी पर्नु भएको छ। म पक्ष विपक्ष यहाँ हुँदैन, किनभने नेकपा एमालेको संसदीय दल हो। केही साथीहरू अलमलमा हुनुहुन्छ, आइपुगिराख्नु भएको छैन। फेरि अर्को बैठक हामीले 7 गते बिहान 10:30 बजी बस्ने गरी तोकेका छौँ। त्यो बैठकमा सबै सदस्यहरू सहभागी हुनेछन्। नेकपा एमालेको एउटै संसदीय दल छ, त्यसमा त्यो संसदीय दलभित्र सबै सहभागी हुँदै जानेछ। जस्तो बैठकमा नआउने सांसदहरूले कार्य गर्ने त्यस्तो कुनै छलफल भएको छैन। त्यस भएको हुनाले हामी उहाँहरूलाई बैठकमा सहभागी हुनको लागि निरन्तर हामी पहल प्रयास गरिरहेका छौँ। पार्टीभित्र एउटै पार्टी नेकपा एमालेको संसदीय दल भएको हुनाले साथीहरू कतै हुनुहुन्छ भने फेरि पनि आइराख्नै भएको छ। आज पनि धेरै साथीहरू सहभागी भइराख्नु भएको छ। त्यसो भएको कारणले निरन्तर यो चाहिँ प्रक्रिया अगाडि बढ्नेछ। बिचमा केही अब अलिकति हामी बिचका केही तिक्तताहरूलाई मेट्नको लागि अलिकति समय लाग्ने भएको हुनाले त्यो समय लिएको मात्र हो, अन्यथा अरू केही हुँदैन। नेकपा एमालेको संसदीय दलमा त्यसको संसदीय दलका सबै सदस्यहरू सहभागी हुनेछन्। भेला गर्नेलाई कारवाही गर्ने भन्ने विषयमा केही आज पार्टीको बैठक होइन, संसदीय दलको बैठक भएको हुनाले संसदीय दलको बैठकहरूमा अनुपस्थित के हुन्छ यसको बारेमा पछि नै छलफल हुन्छ। अहिले हामीले त्यो विषयको छलफल गरेका छौँ। संसदीय दलको नेता नेकपा एमालेको केपी शर्मा ओलीको अध्यक्षतामा संसदीय दलको बैठक बसेको छ र संसदीय दलको बैठकले मूलतः 2टा निर्णय गरेको छ र हाम्रो पार्टी एकीकरण पश्चात अर्कै विधानमा चलिरहेको हुनाले अहिले नेकपा एमाले भइसके पछाडि नेकपा एमालेको संसदीय दलको विधान पुनः हामीले संशोधन गर्नुपर्ने। यद्यपि 2072 सालमा हामीले त्यो विधान बनाएका थियौँ। त्यो विधान संशोधन गर्नको लागि प्रमुख सचेतक विशाल भट्टराईको संयोजकत्वमा शेरबहादुर तामाङ प्रतिनिधि सभाबाट, राष्ट्रिय सभाबाट विमला पौडेल राई सदस्य रहेको 3 सदस्यीय विधान चाहिँ कमिटी चाहिँ संशोधन कमिटी बनेको छ। यो कमिटीले 7 गतेको बैठकमा विधान संशोधन सम्बन्धी प्रस्ताव तयार गरेर पेश गर्नेछ। र अर्को महत्त्वपूर्ण निर्णय, नेकपा एमालेको संसदीय बोर्ड गठन गरिरहेको थिएन, धेरै लामो समय भएको थियो र बोर्ड गठन गर्नुपर्ने आवश्यकता भएको हुनाले संसदीय दलका नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको संयोजकत्वमा अहिले 24जना सदस्य रहेको बोर्ड गठन भएको छ। त्यसमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, संसदीय दलको उपनेता सुभाष नेम्बाङ, संसदीय दलको प्रमुख सचेतक विशाल भट्टराई र सचेतक शान्त चौधरी उहाँहरू पदेन हुनुहुन्छ। त्यसबाहेक हामीले आजको बैठकबाट झलनाथ खनाल, माधव कुमार नेपाल, सुमन प्याकुरेल, विमला राई, खिमलाल भट्टराई, राधा गेवाली, दामोदर भण्डारी, बिन्दा पाण्डे, विद्या भट्टराई, राजेन्द्र राई, रेखा झा, शेरबहादुर तामाङ, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, नारद मुनि राणा, मोहन बानिया, भूपेन्द्र थापा, खेम लोहनी, सरिता नेउपाने, विमला बिका रहेको चाहिँ अहिले 24 सदस्यीय संसदीय नभएको सदस्यलाई तपाईहरु संसदीय दल झलनाथ खनाल, माधव कुमार नेपाल उहाँहरू संसदीय बोर्ड उहाँहरू नेकपा एमालेको संसदीय दलको सदस्य हुनुहुन्छ। त्यसमाले हामी
बैठकका सदस्यहरूले पारित गरेर उहाँहरूलाई यसमा राख्नु। प्रधानमन्त्री संसदीय दलको नेता उपनेता र सचेतक सहित 27 सदस्य भयो कि सहित अहिले 24 भएको छ। उहाँको स्वीकृति दिएर राख्नु भयो। हाम्रो जिज्ञासा भनेको जसको उपस्थिति नै भएको छैन उहाँहरू बिना नै अनि तपाईँहरूले चाहिँ उहाँको नाम राखेर समिति होइन, यो नेकपा एमालेको संसदीय दल हो। नेकपा एमालेको संसदीय दलमा अहिले 121 जना सदस्य छन्। कोही बाटोमा आउँदै समय नभ्याएको होला, आइ नपुगेको होला, त्यस कारणले यस्तो कुरालाई हामीले समितिमा बस्न उहाँ इच्छुकहरू हो। बैठकले गुटगत भेलाहरू गर्ने गतिविधि गर्नेहरूलाई पनि कारबाही गर्ने खालको निर्णयहरू गरे हामीले त्यस्तो कुनै निर्णय गरेका छैनौँ। त्यस्तो कुनै विषयमा छलफल भएको छैन, कुनै निर्णय गरेका छैनौँ। उहाँहरू पार्टी नेकपा एमालेको पक्षमा उभिनुहुनेछ, त्यसको संसदीय दलको बैठकमा आउनुहुनेछ। आजको बैठकमा कतिजना सांसदहरू उपस्थित अब सांसद सबैजना उपस्थित हुनेछन्। सङ्ख्या भनिदिनुहोस् न प्लिज। 121 जना सांसद हो, सबैजना उपस्थित हुनेछन्। दलको बैठकले निर्वाचित हो, दलको बैठकले नै निर्वाचित गर्ने र उहाँहरू सबै उपस्थित हुनेछन्। यद्यपि केही शतप्रतिशत एउटै बैठकमा उपस्थित हुँदैन। अर्को बैठक कहिले गर्ने भनेको यहाँले अर्को बैठक 7 गते बिहान 10:30 बजे डाकिएको छ बालुवाटारमै। बालुवाटार। अनि चैत्र 7 गतेको बैठकको बारेमा पनि केही कुरा भएको छ? केन्द्रीय कमिटी बैठक केन्द्रीय कमिटीको बैठक, संसदीय दलको बैठक पश्चात केन्द्रीय कमिटीको बैठक बस्नेछ। 7 गते नै बस्नेछ। धन्यवाद।